नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई पुरै फ्यामिलीको डिबी कसरी भर्ने भनेर देखाउन गएको छु। यदि तपाईसँग फ्यामिली छ र तपाई डिबी भर्न चाहनुहुन्छ भने तपाईले चाहिँ सम्पूर्ण फ्यामिलीको डिटेलहरु लगाएर चाहिँ डिबी भर्नुपर्ने हुन्छ र आजको भिडियोमा म तपाईलाई कसरी पुरै फ्यामिलीको डिबी भर्ने भनेर सिकाउने छु। र पुरै फ्यामिलीको डिबी भर्नको लागि चाहिँ सबैभन्दा पहिला तपाईले सबैको फोटो अनि डेट अफ बर्थहरु रेडी गर्नु होला। त्यसपछि चाहिँ तपाई गुगलमा गएर डिबी लटरी 2024 भनेर सर्च गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाई यहाँ तल गएर बिगिन इन्ट्रीमा क्लिक गर्नु होला। बिगिन इन्ट्रीमा क्लिक गरिसकेपछि यहाँ क्याप्चा आउँछ, यसलाई तपाईले फिल गर्नु होला। त्यसपछि सबमिटमा क्लिक गरिदिनु होला। अब सबैभन्दा पहिला तपाईले फ्यामिलीबाट कसको नामबाट चाहिँ पुरै फ्यामिलीको भर्दै हुनुहुन्छ हैन, अथवा कसले चाहिँ एजुकेसन लेभल 12 पास गरेको छ हैन, त्यसको चाहिँ तपाईले यहाँनिर सबैभन्दा पहिला भर्नुपर्ने हुन्छ। अब यहाँनिर जस्तै लास्ट फ्यामिली नेम भनेको छ, यसमा चाहिँ तपाईले थर लेख्नु होला। त्यसपछि यहाँ फर्स्ट नेममा आफ्नो नाम लेख्नु होला। त्यसपछि यहाँ तल मिडल नेममा चाहिँ मिडल नेम छ भने मिडल नेम लाउनु होला, नत्र यहाँनिर नो मिडल नेम लगाउनु होला। मिडल नेम भनेको चाहिँ जस्तै तपाईको माया हैन, बहादुरहरु त्यस्तो हुन्छ बिचमा हैन, त्यस्तो छ भने चाहिँ लाउनु होला, छैन भने यहाँनिर नो मिडल नेम लगाउनु होला। त्यसपछि यहाँ तल जेन्डरमा केटा हो कि केटी हो हैन, तपाईले सिलेक्ट गर्नु होला, मेल फिमेल सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ तल डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थमा चाहिँ यहाँ पहिला महिना लगाउनु होला, त्यसपछि डे लगाउनु होला, त्यसपछि वर्ष लगाउनु होला है त। यहाँनिर मन्थ डे इयर भनेको छ है त। त्यसपछि यहाँनिर सिटी वेयर यु वेयर बर्न भनेको छ, यसमा तपाईले आफ्नो सिटी लगाउनु होला। यदि तपाईको सिटी छैन भने चाहिँ तपाईले यहाँनिर आफ्नो ठाउँको नाम लगाउनु होला। त्यसपछि तपाईले यहाँनिर कन्ट्री वेयर यु वेयर बर्न भनेको छ, यसमा तपाईले तपाई कहाँ जन्मनु भएको त्यो देश सिलेक्ट गर्नु होला। तपाई पक्कै पनि नेपालमै जन्मनु भएको हुन सक्छ, सो तपाईले यहाँनिर नेपाल सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ कन्ट्री अफ एलिजिबिलिटी भनेको छ, यसमा तपाईले यस गर्नुपर्ने हुन्छ। यहाँ अलरेडी नै यस लागेको छ, सो यसलाई त्यतिकै छोडिदिनु होला। त्यसपछि यहाँ तल आउनु होला। त्यसपछि यहाँनिर चुज न्यू फोटो भनेको छ, यसबाट तपाईले अब फोटो लगाउनु पर्ने हुन्छ। यसमा क्लिक गर्नु होला अनि फाइलमा क्लिक गर्नु होला। फाइलमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर फोटो कहाँ छ तपाईको फोटो हैन, तपाईले आफ्नो फोटो सिलेक्ट गर्नु होला। मैले यहाँनिर फोटो अपलोड गरे। अब तपाईले यसरी फोटो बनाएर लाउनु पर्ने हुन्छ। फोटो बनाउन आउँदैन भने मैले अलरेडी भिडियो बनाएको छु, यो च्यानलमा तपाईले भिडियो पाउन सक्नुहुन्छ, तपाईले हेर्नु होला। त्यसपछि यहाँ तल मेलिङ एड्रेस भनेको छ, यो मेलिङ एड्रेसमा चाहिँ तपाईले यो इन केयर अफ भनेको छ, यो चाहिँ अप्सनलमा छ, यो नलाउँदा पनि हुन्छ। एड्रेस लाइन 1 मा चाहिँ तपाईले तपाईको नागरिकताको एड्रेस लाउनु होला हैन, तपाईको नागरिकतामा के एड्रेस छ त्यो लगाउनु होला है त। त्यसपछि यहाँनिर एड्रेस लाइन 2 भनेको छ, एड्रेस लाइन 2 भनेको चाहिँ तपाई यदि टेम्पोररी कहीँ बस्नुहुन्छ तपाईको नागरिकताको एड्रेस भन्दा हैन, त्यसो भने चाहिँ तपाईले यहाँनिर त्यो लगाउनु पर्ने हुन्छ। सो यहाँनिर चाहिँ मैले लगाइन यो एड्रेस लाइन 2। अब तपाई आफ्नो पर्मानेन्ट एड्रेसमै हुनुहुन्छ भने चाहिँ तपाईले यो एड्रेस लाइन 2 लगाउनु परेन, किनभने यहाँ अप्सनलमा रहेको छ। अब सिटीमा तपाईले आफ्नो सिटी लगाउनु होला। सिटी लगाइसकेपछि यहाँ तल तपाईले डिस्ट्रिक्ट लगाउनु होला। डिस्ट्रिक्ट लगाइसकेपछि तपाईले यहाँ पोस्टल कोड लगाउनु पर्ने हुन्छ। पोस्टल कोड भनेको चाहिँ तपाईको हुलाक नम्बर, यदि तपाईलाई थाहा छैन भने गुगलमा सर्च गर्न सक्नुहुन्छ है त। त्यसपछि यहाँनिर कन्ट्रीमा तपाईले कन्ट्री सिलेक्ट गर्नु होला। कन्ट्रीमा नेपाल नै सिलेक्ट गर्नुपर्ने हुन्छ यहाँनिर। त्यसपछि अब यहाँनिर कन्ट्री वेयर यु लिभ टुडे भनेको छ, यसमा पनि तपाईले नेपालै सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाई नेपालमा हुनुहुन्छ भने, तपाई बाहिर हुनुहुन्छ भने चाहिँ तपाईले बाहिर कुन देशमा हुनुहुन्छ त्यो तपाईले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ है त। सो मैले यहाँ चाहिँ नेपालै सिलेक्ट गरे। त्यसपछि यहाँ फोन नम्बर भनेको छ, फोन नम्बरमा तपाईले आफ्नो फोन नम्बर दिनु होला। त्यसपछि यहाँ इमेल एड्रेस भनेको छ, इमेल एड्रेसमा चाहिँ तपाईले आफ्नो इमेल एड्रेस लगाउनु होला र यहाँनिर दुई ठाउँ तपाईले चाहिँ इमेल एड्रेस लगाउनु होला है त, माथि र तल यो कन्फर्म इमेल एड्रेसमा पनि तपाईले आफ्नो इमेल एड्रेस लगाउनु होला है त। अब तपाईको एजुकेसन लेभल यहाँ तल सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाई 12 पास गर्नुभएको छ भने चाहिँ हाई स्कुल डिग्री सिलेक्ट गर्नु होला र तपाईले चाहिँ ब्याचलर 3 इयर्स डिप्लोमा गर्नुभएको छ भने चाहिँ भोकेसनल स्कुल गर्नु होला हैन, र तपाई युनिभर्सिटी डिग्री हो भने युनिभर्सिटी डिग्री गर्नु होला हैन। त्यसपछि मास्टर डिग्री हो भने मास्टर डिग्री गर्नु होला
र तपाईले एसएलसी मात्रै पास गर्नुभएको छ भने र तपाईसँग वर्क एक्सपिरियन्स छ भने चाहिँ हाई स्कुल नो डिग्रीमा तपाईले सिलेक्ट गरेर पनि भर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँनिर वाट इज योर करेन्ट म्यारिटल स्ट्याटस भनेको छ। तपाईले चाहिँ अब यहाँनिर म्यारिडको भर्दै हुनुहुन्छ। सो यहाँनिर तपाईले चाहिँ के सिलेक्ट गर्नुपर्ने हुन्छ भन्दाखेरि यो सेकेन्ड नम्बरको सिलेक्ट गर्नुपर्ने हुन्छ, म्यारिड एन्ड स्पोज इज नट अ युएस सिटिजन भनेको छ। यसमा तपाईले सिलेक्ट गर्नु होला, यो 2 नम्बरमा यसरी टिक लगाउनु होला। ओके, त्यसपछि यहाँ तल नम्बर अफ चिल्ड्रेन भनेको छ। यो नम्बर अफ चिल्ड्रेनमा कतिवटा चिल्ड्रेन छ, जस्तै मैले 1 लगाएँ हैन। त्यसपछि यहाँ तल कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ स्पोज नेम भनेको छ हैन। स्पोज नेममा अब तपाईको श्रीमान अथवा श्रीमती हैन यहाँनिर लगाउनु पर्ने हुन्छ। लास्ट फ्यामिली नेम भनेको छ, यहाँ चाहिँ थर लगाउनु होला है त। फर्स्ट नेममा नेम दिनु होला, त्यसपछि मिडल नेम छ भने दिनु होला, छैन भने नो मिडल नेममा क्लिक गरिदिनु होला। त्यसपछि डेट अफ बर्थ, अब डेट अफ बर्थमा तपाईले अघिकै जस्तो लगाउनु होला, यहाँ मन्थ हैन, अनि यहाँ डे, अनि यहाँ इयर लगाउनु होला। र डेट अफ बर्थ लगाइसकेपछि तपाईले यहाँनिर जेन्डर सिलेक्ट गर्नु होला। जेन्डर सिलेक्ट गरिसकेपछि तपाईले यहाँनिर सिटी वेयर स्पोज वाज बोर्न भनेको छ, यसमा तपाईले सिटी लगाउनु होला। यो चाहिँ तपाईको स्पोज जन्मेको सिटी है त, तपाईले आफ्नो सिटी हैन, तपाईको स्पोज जन्मेको सिटी लगाउनु पर्ने हुन्छ यहाँनिर चाहिँ। त्यसपछि तपाईले यहाँ कन्ट्री सिलेक्ट गर्नु होला, कन्ट्री वेयर स्पोज वाज बोर्न भनेको छ। तपाईको स्पोज चाहिँ कुन कन्ट्रीमा जन्मेको, त्यसमा तपाईले चाहिँ कन्ट्री सिलेक्ट गर्नु होला। त्यसपछि यहाँनिर स्पोज फोटोग्राफ भनेको छ, तपाईले यसमा चाहिँ अब त्यसपछि तपाईले यहाँनिर चाहिँ तपाईको स्पोजको फोटो अपलोड गर्नुपर्ने हुन्छ। यहाँ चुज न्यू फोटोमा क्लिक गर्नु होला, त्यसपछि फाइलमा क्लिक गर्नु होला, अनि तपाईले फोटो लिनु होला है त। सो फोटो लिइसकेको छु। अब त्यसपछि यहाँनिर चाइल्ड भनेको छ, यहाँनिर चाइल्ड नेम भनेको छ। चाइल्ड नेममा चाहिँ तपाईले आफ्नो बच्चाको नाम यहाँ तपाईले थर दिनु होला पहिला है त। त्यसपछि फर्स्ट नेम लेख्नु होला, त्यसपछि यहाँनिर मिडल नेम छ भने मिडल नेम दिनु होला, छैन भने नो मिडल नेम गरिदिनु होला। त्यसपछि डेट अफ बर्थ दिनु होला है त यहाँनिर। त्यसपछि यहाँनिर तपाईले जेन्डर सिलेक्ट गर्नु होला, तपाईको बच्चाको केटा हो कि केटी हो हैन। जेन्डर सिलेक्ट गरिसकेपछि तपाईले फेरि तपाईको बच्चा चाहिँ कहाँनिर जन्मेको त्यो सिटी चाहिँ तपाईले यहाँनिर दिनुपर्ने हुन्छ, यहाँनिर त्यो सिटी दिनु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्ट्री वेयर चाइल्ड वाज बोर्न भनेको छ। तपाईको बच्चा चाहिँ कुन कन्ट्रीमा जन्मेको हैन, अभियसली नेपालमै हुन सक्छ। सो यहाँ तपाईले नेपाल सिलेक्ट गर्नु होला है त। नेपाल सिलेक्ट गरियो। अब त्यसपछि यहाँ तल फोटोग्राफ भनेको छ, यसमा तपाईले चुज न्यू फोटोमा क्लिक गरेर फेरि तपाईले आफ्नो बच्चाको फोटो ल्याउनु पर्ने हुन्छ। सो यहाँनिर मैले बच्चाको फोटो ल्याएँ। सो त्यसपछि यहाँनिर अब कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ र कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ सम्पूर्ण कुराहरू चाहिँ देखिएको छ, तपाईले जति पनि फिलअप गर्नुभएको कुराहरू। र यदि तपाईले यहाँ चेक गर्नु होला गलत छ भने तपाईले सच्याउन सक्नुहुन्छ, यहाँनिर पछाडि गएर है त ब्याक गरेर तपाईले सच्याउन सक्नुहुन्छ। र त्यसपछि तपाईले यहाँनिर सबमिट गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सक्सेस भनेको छ र तपाईले यहाँनिर सम्पूर्ण कन्फर्मेसन यो नम्बरहरू पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईले पछि तपाईको डिबी पर्यो कि परेन भनेर चेक गर्दाखेरि चाहिन्छ। सो यसलाई चाहिँ तपाईले स्क्रिनशट गरेर राख्नु होला है त।